श्री किशोर महर्जनज्यू, प्रमुख अतिथि श्री डाक्टर देवकाजी जङ्गलज्यू, यहाँ मञ्चमा आसीन सल्लाहकार साथीहरू र यहाँ उपस्थित सबै नेवारी दाजुभाइ तथा दिदीबहिनी तथा गैर नेवारी दाजुभाइ तथा दिदीबहिनीहरूमा म राधेश्याम महर्जन नेवारबाट जोजोलोपाको न्यानो अभिवादन टक्राउन चाहन्छु र यो वनभोज कार्यक्रममा तपाईहरू सबैलाई स्वागत गर्न चाहन्छु। आज यस वनभोज कार्यक्रममा आज हामीले एउटा हाम्रा आदरणीय दाइ स्वर्गीय श्री शेखर वैद्यजीलाई गुमाउन पुगेका छौँ। उहाँ हाम्रो नेवापुत्र कतारको विशेष सल्लाहकार पनि हुनुहुन्छ। उहाँ समाजसेवी, साहित्यकर्मी एवं बौद्धिक क्षेत्रमा विशेष दखल राख्ने मान्छे हुनुहुन्थ्यो। उहाँको यस्ता बौद्धिक क्षेत्रमा विचारधाराले मलाई धेरै प्रभावित पारेको छ र सधैँ नेवापुत्र कतारलाई आफ्नो रचनात्मक सुझाव दिएर नेवापुत्र कतारको अगाडि बढाउनको लागि सहयोग गर्ने व्यक्तित्वको निधन नेवापुत्र कतार लगायत यहाँ कतारमा सम्पूर्ण नेपाली समुदायले उहाँलाई गुमाउन पुगेको छ। यस दुःखद घडीमा नेवापुत्र कतारको गहिरो दुःख व्यक्त गर्दै उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै यस पीडादायी घटनाले प्रमाद शोकाकुल परिवारको जन्म हार्दिक संवेदना व्यक्त गर्दछ नेवापुत्र कतार। उहाँसँग मेरो कहिलेकाहीँ भेटघाट गर्नुहुन्थ्यो र उहाँसँगको सल्लाह सुझावमा म कहिलेकाहीँ उहाँलाई फोन गर्दै र पहिलो भेटमा नै मलाई उहाँले म नेवापुत्र पहिला थाहा थिएन र दोस्रो भेटमा उहाँले मलाई नेवापुत्र कतारको अध्यक्ष भन्ने बित्तिकै उहाँले मलाई नेवार सम्बन्धी सिडी बनाएर उहाँले मलाई गिफ्ट गर्नुभएको थियो। आज पनि मलाई यो याद भइरहेछ र लास्ट उहाँसँग भेट भएको थियो हाम्रो नेवापुत्रको अधिवेशनमा र उहाँले भन्नुहुन्थ्यो मलाई एउटा उहाँको साह्रै राम्रो वाक्य याद छ, संस्कार संस्कृति यो रीतिरिवाज कसैसँग मागेर पाउँदैन, यो हामीले आफ्नै घरबाट सुरु गर्नुपर्छ, हाम्रो आफ्नै परिवारबाट सुरु गर्नुपर्छ र हामीले नै सुरु गर्नुपर्छ भने मात्र कसैसँग मागेर पाउने चिज नै भन्नुहुन्थ्यो। उहाँको यो वाक्य म अझै पनि याद आइरहेछ। तसर्थ उहाँलाई आज हामीले गुमाउनु पुगेको यसमा हामी सबैलाई दुःख लागिरहेछ। आज यहाँ हामी वनभोज तथा परिचालन कार्यक्रममा आइरहेका छौँ। म धेरै कुरा बोल्न चाहन्न र तपाईँहरूलाई सबै नेवारी दाजुभाइ तथा दिदीबहिनीहरूलाई नेवापुत्र कतारमा आबद्ध हुन म हार्दिक अनुरोध गर्दछु र नेवापुत्र कतारले बेला बेलामा नेवारी संस्कृति संस्कार झल्किने खालका कार्यक्रमहरू गर्दै आएको छ। यदि हामी चाहन्छौँ पूर्व मेचीदेखि पश्चिम महाकालीका नेवारहरू यस नेवापुत्र कतारमा आबद्ध हुन होस् भन्ने चाहन्छौँ र तपाईँहरूले हामीले सायद जानकारी नभएको हुनसक्छ। तपाईँहरूको गाउँ तपाईँहरूको ठाउँमा कस्तो किसिमको रीतिरिवाजहरू कस्तो किसिमको कार्यक्रमहरू हुने गर्छन् तपाईँहरूले हामीलाई जानकारी गराएमा यो कार्यक्रममा त्यस्ता कार्यक्रमहरू पनि हामीले गर्ने चाहिँ हाम्रो तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। तपाईँहरूको सुझाव चाहियो हामीलाई र म तपाईँहरूमध्ये कोही कला क्षेत्रमा इन्ट्रेस्ट राख्ने हुनुहुन्छ, कसै खेल क्षेत्रमा इन्ट्रेस्ट राख्ने हुनुहुन्छ, कोही साहित्य क्षेत्रमा इन्ट्रेस्ट राख्नुहुन्छ भने तपाईँहरू हामीमा नेवापुत्र कतारलाई सम्पर्क राख्नुहोस्। हामीहरू तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। यो क्षेत्रमा हामी विशेष ध्यान दिइरहेका छौँ र हामीले विभागीय खोल्ने यस्ता विभागीय क्षेत्रहरू खोल्ने हामीले निधो गरेका छौँ। तपाईँहरूलाई हार्दिक स्वागत गर्दछु यसमा हामी। र अन्त्यमा म के भन्न चाहन्छु भने हामी नेवारहरू एकजुट हौँ र
कतारमा झन्डै 15,000 नेवारहरूको हाराहारीको सङ्ख्यामा रहेको छ र एकजुट भएर हाम्रो संस्थालाई दह्रो बलियो बनाउँ र यसमा आबद्ध हुन हार्दिक अनुरोध गर्दै तपाईँहरू यहाँसम्म पालिदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। धन्यवाद श्री रणेश्वर महर्जनज्यू, उहाँले आफ्नो छोटो मिठो तर यस्तो प्रभावकारी आफ्नो मन्तव्य प्रस्तुत गर्नुभयो।